सार्नु पऱ्यो भने सब्जी यो म्यारान्डा छ, अलिकति एक्स्ट्रा छ यसको, यो हाम्रोमा यो अलिकति लिफ पछाडि जस्तो सजिलो छुटाउन सकिन्छ यसरी यस्तो हुन्छ पनि छ सबै एकैपल्ट भनेर चाहिँ छुट्याइदिनुपर्छ हेलो एभ्री वान वेलकम ब्याक टु अर युट्युब च्यानल आज चाहिँ धेरै अलिक सन्चो भइराखेको छ धेरै राम्रो भयो आज पनि सानो भिडियो बनाउनुको लागि चाहिँ यहाँनिर नर्सरीमा फुलहरू हेर्दै आउँदैछु कतिवटा फुलहरू सार्नुपर्ने छ यहाँनिर त्यो भएर चाहिँ कुन चाहिँ सारौँ अलिकति कम्ती सार्नुपर्ने चाहिँ सार्नु पऱ्यो भनेर त्यतिकै आउँदैछु यहाँनिर देखाउँदै जान्छु तपाईँहरूलाई म कुन फुल रोप्नेछु आज भनेर अनि दिन चाहिँ आज एकदमै राम्रो भइरहेको छ असारे किराहरू पनि मजाले कराइरहेको छ साउन्डमै भए पनि अनि मजाले घाम लागिरहेको छ रमाइलो मजाको दिन भइरहेको छ नसुकेको लुगाहरू पनि आज चाहिँ सबै सुकाउने मौका पायौँ धेरै दिन पछाडि एकदमै मजाले घाम लागिरहेको छ रमाइलो भयो दिन राम्रो भयो खासै भन्नुपर्दा प्लान्टहरू त सबै सार्नुपर्ने नै छ तर पनि आज म खासै सार्नु मेरो मलाई मन लागेको प्लान्ट चाहिँ यहाँनिर छ त्यो सार्नु पऱ्यो भनेर सम्झिन्छु म्यारान्डा छ धेरै भएको थियो नसारेको हामीले त्यसलाई सार्नु पऱ्यो भनेर सम्झिन्छु यो म्यारान्डा छ अलिकति एक्स्ट्रा छ यसको यो हाम्रोमा यो अलिकति लिफ पछाडि जस्तो छ यो यसरी आइरहेको छ यहाँनिर यसलाई चाहिँ यसरी एक एकवटा पटमा यसरी लगाइदिन्छु यो सार्नु पर्नेछ यो सार्छु आज चाहिँ अलिकति एक्स्ट्रा छ यो हाम्रोमा थुप्रो भेराइटी छ हाम्रोमा छ सातवटा भेराइटी छ अहिले म सारिसके पछाडि देखाउँछु कतिवटा भेराइटी छ हाम्रो म्यारान्डा भनेर अहिले चाहिँ अब यो पहिला यो सार्ने काम गर्छु यसलाई चाहिँ अब प्रोपागेट गर्नु पऱ्यो यसरी यसरी छुट्याउनु पऱ्यो यसरी एक एकवटा निकाल्नु पऱ्यो यस्तो सानो सानो छ यी सबै जरा आएको छ यी जरा छ सजिलो छुट्याउन सकिन्छ यसरी यस्तो हुन्छ यसरी छुट्याइन्छ भइहाल्छ यहाँनिर पनि छ निकालेर चाहिँ सबै एक एकवटा गरेर चाहिँ छुट्याइदिनुपर्छ यो चाहिँ त्यस्तो अग्लो भएको जस्तो चाहिँ मैले देखिनँ यसरी फैलिन्छ फिजिन्छ यो अग्लो चाहिँ हुँदैन यस्तो कति राम्रो टुसारस यस्तो नै झन्डै 30-35 भयो होला सायदै त्यस्तो लाग्यो मलाई धेरै भएको जस्तो लाग्यो अब यो तर चाहिँ सानो पटमा रोप्दा भइहाल्छ अब म यसलाई रोप्छु अझै यति बेसी निकालिदिएँ यो प्लान्ट अब यसलाई चाहिँ रोप्छु सानो सानो प्लट पटमा मजाले मिलाएर यो चाहिँ अब यसको पुरानो माटो अब यसमा चाहिँ गाईको मल लगाउँछु बाख्राको मल छैन अहिले पुरानो अनि माटो अनि लिफ मल लगाउँछु अनि चाहिँ रोपिदिन्छु पट आयो बिउ भयो यहाँ मल पनि रेडी भयो तलबाट माटो छ यहाँ पत्करको मलसँगै लगाइदिएको छु अब चाहिँ म यसलाई मिक्स गर्दै रोप्छु मजाले
यसलाई पनि यता खान्छु यस्तो ऱ्यान्डमली. अब चाहिँ सुरु गर्नुपर्छ. यसको चाहिँ ब्याकमा यस्तो हुन्छ. यति रोपेँ अहिले, अझै हात दिनै छ. मल माटो पो सकिएला जस्तो भयो. यता पनि राख्दैछु, अलिक जग्गा खाली गरियो अरे, नअट्ने रहेछ त्यो भएर. यो चाहिँ लास्ट हाम्रो रोपिसकेको, सकिए रोपेर रोपेर यति पुरै भयो. यता यता पनि झन्डै 70 जस्तो रहेछ. हाम्रो कस्तो साह्रो पऱ्यो रोप्नुलाई. बल्ल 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 सके. हत्तु भयो, 70 जस्तो रहेछ. ठाकटुक रोपिसकेँ हो, पुरा साह्रो पऱ्यो. फेरि रोपिसकेन भने पनि त्यत्तिकै सुक्छ नि त, घाम लाग्यो भने. त्यो भएर चाहिँ निकालेको बिउ रोप्नै पर्छ भनेर चाहिँ रोपिसकेँ. यहाँनिर कस्तो भएर सुकिरहेको छ क्यालेथिया. म अलिकति देखाउँछु. रोपिरहेको छु, 2-3 उखालेर राखेको थियो रोप्नु नभ्याएर. यस्तो सुकिरहेको छ, तर आउनु त आउँछ, टुसा आइहाल्छ. यसको केही प्रब्लम हुँदैन कि. रम त यस्तो सुक्यो. हवस् त, आजको यो छोटो भिडियो चाहिँ म यति नै सेयर गर्छु. अनि मारान्डा, डिफ्रेन्ट टाइप अफ मारान्डा देखाउँछु भनेर भनिरहेको थिएँ तपाईँहरूलाई. अर्को भिडियोमा, नेक्स्ट भिडियोमा मात्रै देखाउँछु. तर थाकेँ नि त अब एकछिनमा. अब घर जान्छु. घर गइकन चाहिँ अब चिया पनि खानु पऱ्यो, अलिकति खाजासाजा पनि खानु पऱ्यो. थाकेँ नि त पुरा. त्यो भएर चाहिँ अब अलिअलि यसलाई पानी त लगाउनु पर्दैन, किनभने एकदमै चिसो छ. फेरि बेलुका बेलुका पानी आउँदैछ हो. त्यहाँनिर त एग्रोनेट छ नि त, एग्रोनेटमा त छिरिहाल्छ पानी. त्यस्तो प्रब्लम हुँदैन. त्यो भएर चाहिँ आजको भिडियो चाहिँ यति नै सेयर गर्छु. थ्याङ्क यू सो मच एभ्री वान फर वाचिङ अर भिडियो. धेरै माया एन्ड सपोर्ट गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद सबैलाई. अनि हाम्रो च्यानल हेरेर लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्. बाई बाई, टेक केयर.